Hello, good morning and namaste, my dear students. Once again, welcome in my chemistry class. And today we are going to know about the law of multiple proportion. In the previous video, we had discussed about the limitation of law of constant composition. Today, we are going to know about the law of multiple proportion. Law of multiple proportion. Third number law. This law was given by Dalton. डाल्टनले दिएको छ। यो पहिले ध्यान राख्नु। ल अफ कन्जर्भेसन अफ मास एन्टोनी ल्यावाइजरले दिएको छ। ल अफ कन्स्ट्यान्ट कम्पोजिसन जेएल फ्रस्टले दिएको छ। र ल अफ मल्टिपल प्रोपोर्सन जो थर्ड ल छ लज अफ स्टोइचियोमेट्रीमा हामीले जुन पढ्नुपर्छ कसले दिएको छ त जन डाल्टनले। नाउ व्हाट डज द ल अफ मल्टिपल प्रोपोर्सन स्टेट? ल अफ मल्टिपल प्रोपोर्सनले के स्टेटमेन्ट दिन्छ? ल अफ कन्जर्भेसन अफ मास तपाईलाई थाहा होला। ड्युरिङ एनी फिजिकल एन्ड केमिकल चेन्ज टोटल मास अफ द रिएक्टेन्ट इज इक्वल टु टोटल मास अफ द प्रोडक्ट। ल अफ कन्जर्भेसन अफ मासले भन्छ यो कुरा। ल अफ कन्स्ट्यान्ट कम्पोजिसनको स्टेटमेन्ट के थियो? all the chemical compounds are always be found to be made up of same elements combined together in the fixed ratio by mass। दोस्रो ल को ल अफ कन्स्ट्यान्ट कम्पोजिसन अथवा ल अफ डिफिनिट प्रोपोर्सन को स्टेटमेन्ट थियो भने ल अफ मल्टिपल प्रोपोर्सनले के भन्छ? बहुत सजिलो छ, सुन्नुस्। ल अफ मल्टिपल प्रोपोर्सन स्टेट्स दैट when two elements combine with each other to form two or more products। राम्रोसँग ध्यान दिएर सुन्नु होला। when two elements combine with each other to form two products or more products, then the mass of one element which combines with the fixed mass of other element bear a simple ratio। ल अफ मल्टिपल प्रोपोर्सन यो कुरा भन्छ। म यहाँ हल्का लेखिदिइरहेको छु, तपाईँले त्यसपछि अर्थ लगाउनु होला है। when two elements combine with each other to form two or more products, then mass of one element which combine separately with fixed mass of other bear a simple ratio। यो ल अफ मल्टिपल प्रोपोर्सन बहुत सजिलो ल छ। ध्यान दिएर सुन्नुहोस्, अर्थ लगाउनुहोस्, दुई चारचोटि पढ्नुहोस् अनि प्रत्येक वर्डको मिनिङ लगाउनुहोस्, अर्थ आइहाल्छ। यसले भन्छ कि जब दुईटा एलिमेन्ट एकअर्कामा कम्बाइन गर्छ, रिएक्ट गर्छ, कम्बाइन गर्छ, दुईटा प्रोडक्ट बनाइदिन्छ अथवा दुईभन्दा बढी प्रोडक्ट बनाइदिन्छ। त यदि त्यो प्रोडक्ट्सको एउटा एलिमेन्टको मासलाई हामी फिक्स गरिदियो, एउटा एलिमेन्टको मासलाई फिक्स गरिदिन्छौँ अथवा कन्स्ट्यान्ट गरिदिन्छौँ, त अर्को एलिमेन्टको जुन मासको रेसियो छ त्यो के हुन्छ? सिम्पल रेसियोमा हुन्छ। ल अफ मल्टिपल प्रोपोर्सनले भन्छ कि जब दुईटा एलिमेन्ट एकअर्कामा कम्बाइन गरेर दुईटा प्रोडक्ट बनाइदिन्छ अथवा दुईभन्दा बढी प्रोडक्ट बनाइदिन्छ, त एउटा एलिमेन्टको मासलाई फिक्स गरिदियो। कम्पाउन्ड्स बनेपछि निश्चित त्यो कम्पाउन्डमा दुईटा एलिमेन्ट हुन्छ। त दुईटा एलिमेन्ट्स मध्ये कुनै एउटा एलिमेन्टको, दुईटा मध्ये कुनै एउटाको एलिमेन्टको मासलाई फिक्स गरिदियो भने अर्को एलिमेन्टको जुन मासको रेसियो हुन्छ त्यो के हुन्छ त? सिम्पलमा हुन्छ। यो लले कुरा हुन्छ। when two elements combine with each other to form two or more। इक्जाम्पलबाट क्लियर भइहाल्छ है। यहाँ हेर्नु यसको इक्जाम्पल्स।
ल अफ मल्टिपल प्रोपोर्सनले भन्छ कि कुनै दुईटा एलिमेंट छ, मानौ हामीसँग दुईटा एलिमेंट छ कार्बन र अक्सिजन, when two elements combine with each other to form two or more यहाँ दुईवटा पनि यहाँ मैले भनिरहेको छु नि कि दुईटा एलिमेन्ट्सले कम्बाइन गर्दाखेरि यदि दुईटा प्रोडक्ट्स बनाइदिन्छ अथवा दुईभन्दा बढी बनाइदिन्छ, कम्तीमा दुईटा त बन्नै पर्छ, दुईभन्दा बढी पनि हुनसक्छ। अर्को इक्जाम्पलमा हामी हेरौँला। यहाँ कार्बनले अक्सिजनसँग कम्बाइन गरेर दुईटा प्रोडक्ट बनाइदियो, एउटा बनाइदियो कार्बन मोनोअक्साइड, अर्को बनाइदियो कार्बन डाइअक्साइड। त लले भन्छ यदि यो दुईटा एलिमेन्ट्स मिलेर दुईटा प्रोडक्ट बनाउँछ त यो प्रोडक्टमा जुन दुईटा एलिमेन्ट छ कार्बन अक्सिजन त एउटा एलिमेन्टको मासलाई फिक्स गरिदियो त अर्को एलिमेन्टको मास के हुन्छ, सिम्पल रेसियोमा हुन्छ। ल अफ मल्टिपल प्रोपोर्सनले भन्छ। अब यहाँ कार्बनले अक्सिजनसँग रिएक्सन गरेर कार्बन मोनोअक्साइड बनाइदियो, कार्बन डाइअक्साइड बनाइदियो। त यदि म तपाईलाई भन्छु कि यसमा कार्बनको मास कति छ, मास अफ कार्बन, अर्को कोठा बनाइदिनु मास अफ अक्सिजन। अब चेक गर्नु पर्यो मासको रेसियो। त तपाईहरु भन्नुस् त कार्बन मोनोअक्साइडमा कार्बनको मास कति छ, अच्छा तपाईहरुले मास निकाल्नु। कार्बन मोनोअक्साइडमा कार्बन छ 12, एउटा कार्बन छ 12, अक्सिजन कति छ त 16 है। त्यसैले कार्बन मोनोअक्साइडमा मास अफ कार्बन हामी यहाँ कति लेख्ने 12 लेख्ने, अक्सिजनको मास कति छ यहाँ 16 छ। त्यस्तै कार्बन डाइअक्साइडमा कार्बनको मास कति छ, एउटै कार्बन छ 12 नै हुन्छ। र अर्को एलिमेन्टको मास कति छ त 16 हुन्छ, एउटाको त दुईटा छ, 16 गुणा 32 अनि गर्दै दुईटा पर्छ हो। अब यहाँ ध्यान दिनुहोस्, लले भन्छ कि जब दुईटा एलिमेन्ट्स एकअर्कामा कम्बाइन गरेर दुईटा प्रोडक्ट बनाइदियो अथवा दुईभन्दा बढी प्रोडक्ट बनाइदियो त दुईटा एलिमेन्ट मध्ये, यहाँ दुईटा एलिमेन्ट छ नि, त्यो दुईटा एलिमेन्ट मध्ये एउटाको मासलाई फिक्स गरिदियो, फिक्स भनेको सेम गरिदियो, कन्स्ट्यान्ट गरिदियो भने अर्को एलिमेन्टको मासको रेसियो सिम्पलमा हुन्छ। अब यहाँ एउटा छ मास अफ कार्बन, अर्को छ मास अफ अक्सिजन। कार्बनको मास कार्बन मोनोअक्साइडमा 12 छ, अक्सिजनको मास 16 छ, कार्बन डाइअक्साइडमा कार्बनको मास 12 छ, अक्सिजनको मास 32 छ। अब दुईटा एलिमेन्ट मध्ये कार्बन अक्सिजन मध्ये एउटा एलिमेन्टको मासलाई फिक्स गर्नु छ त कसैलाई फिक्स गर्ने, तपाई कुनैलाई गर्न सक्नुहुन्छ। तर यहाँ हेर्नु त कार्बनको मास फिक्स छ, दुवै केसमा सेमै छ, कन्स्ट्यान्ट छ। हेर्नु त कार्बन मोनोअक्साइडमा पनि कार्बनको मास 12 छ, कार्बन डाइअक्साइडमा पनि कार्बनको मास 12 छ। त यदि कार्बनको मासलाई फिक्स गरिदियो, हेर्नु सेम गरिदियो, फिक्स भन्नाले सेम गरिदियो त अक्सिजनको मासको रेसियो छ है। त अक्सिजनको मासको रेसियो कति छ त यहाँ हामीले लेखिदियो, व्हेन मास अफ कार्बन इज फिक्स्ड। यदि कार्बनको मासलाई फिक्स गरिदियो त रेसियो अफ मास अफ अक्सिजन कति छ, अक्सिजन त कति छ त 16:32, 16:32 छ। र 16:32 भन्नाले कति त 1:2 and it is the simple ratio। कुन रेशियोमा छ त सिम्पल रेशियोमा छ नि। हेर्नु सो 16:32 भयो, 16:32। यदि ठुलो रेशियो छ, सिम्पल बनाउनु छ भने दुवैमा सानो कुन छ त सानो 16 र 32 मा को छ 16 छ। तपाईलाई अस्तिदेखि बनाउन सिकाएको थिए, मलाई लाग्छ कि सिम्पल रेशियो बनाउनु छ भने दुवैमा सानो जे छ त्यसले भागा दुवैमा गरिदिनु। यहाँ 16 छ, यहाँ 32 छ, 16 मा 16 ले भयो, यहाँ पनि 16 ले भयो। यो भन्छ 1:2 भने के हो त सिम्पल रेशियो। त कार्बनको मासलाई फिक्स गरिदियो त अक्सिजनको मासको रेशियो के आयो त सिम्पल रेशियो आयो। ल अफ मल्टिपल प्रोपोर्सनले यही कुरा भन्छ, व्हेन टू एलिमेन्ट्स combine with each other to form two products or more products, then the mass of one element which combines with the fixed mass of other element bear a simple ratio। जब दुईटा एलिमेन्ट एकअर्कामा कम्बाइन गर्छ दुईटा प्रोडक्ट बनाइदिन्छ, यदि त्यो दुईटा एलिमेन्ट मध्ये एउटाको मासलाई फिक्स गरिदियो त अर्को एलिमेन्टको जुन मासको रेशियो छ त्यो के हुन्छ त सिम्पल रेशियोमा हुन्छ। सिम्पल रेशियो भन्नाले 1:2, 2:3 यो हो सिम्पल रेशियो। ल अफ मल्टिपल प्रोपोर्सनको क्लियरेन्सको लागि बुझ्नको लागि एउटा यो इक्जाम्पल भयो।
अर्को इक्जाम्पल पनि दिन्छु, अरू क्लियर भइहाल्नुहुन्छ। अब हेर्नुहोस्, अब एउटा सुन्नुहोस्, यसमा मनमा तपाईँलाई होला, यसलाई फेरि एकचोटि मेटेर यहाँ फ्रेस गरिदिन्छु। 12 छ, यो कति छ? तपाईँको मनमा यो होला कि सर कार्बनको मास यहाँ त फिक्सै थियो, त्यसैले गरिदिनु भयो। के अक्सिजनको मासलाई फिक्स गर्न मिल्छ? दुईटा मध्ये कुनै एलिमेन्टको मासलाई फिक्स गर्नुहोस्। यहाँ त कार्बनको फिक्सै थियो, त हामी यसलाई हेरिहाल्यौँ। तपाईँको मनमा यदि छ कि अक्सिजनको मासलाई फिक्स गर्न सक्नुहुन्छ, त फिक्स भन्नाले कति त 16लाई कि त 32 बनाइदिनु, कि त 32लाई 16 बनाइदिनु, दुवै सेम हुनु पर्यो, कि त दुवैलाई 1 बनाइदिनु, कुरा एउटै हो है। अक्सिजनको मास फिक्स भयो भने कार्बनको मासको रेसियो सिम्पलमा हुन्छ। यही भनिरहेको छ ल उसले। योभन्दा अगाडि हामी के कार्बनको मास फिक्स छ, अक्सिजनको मासको रेसियो सिम्पलमा आयो। यदि अक्सिजनको मासलाई फिक्स गरिदियो त कार्बनको मास के हुन्छ त सिम्पल रेसियोमा हुन्छ। अब तपाईँलाई यदि इच्छा भयो फिक्स गर्ने त गर्नुहोस्, 16लाई 32 बनाउनुहोस् कि त 32लाई 16 बनाउनुहोस्। त कसलाई बनाउने त मानौ हामी यसलाई बनाइदिन्छौँ, 16लाई 32 कि यसलाई बनाउने, जसलाई बनाउने। मानौ तपाईँले 16 छँदैछ, यसलाई 16 बनाउने, त बनाइदिने। त यो 32 छ, त यो 12 छ, यसलाई 16 बनाउनको लागि कतिले भागा गर्नु पऱ्यो त 2ले। त किनकि 32 पार्ट्स अक्सिजनले 12 पार्ट्स कार्बनसँग रिएक्सन गर्छ, तपाईँले 2ले भागा गर्नुभयो त यो त 16 भयो, त यहाँ पनि 2ले भागा लाग्छ नि, त्यो भएर चाहिँ 6 है। 32 छ त 12 छ कार्बन डाइअक्साइडमा, 32 रेसियो भन्नाले 12:32। त 12:32लाई यदि 32लाई तपाईँले 16 बनाउनु भयो त 12 कति भएछ? 6 भएछ। रेसियो त त्यसै अनुसारले घट्छ, आधा गर्नुभयो, 32लाई 16 बनाउनु भयो त 12 पनि आधा भइहाल्छ, 6 भइहाल्छ। अब हेर्नुहोस्, अक्सिजनको मास अब फिक्स भयो, अक्सिजनको मास 16, यसमा पनि 16। त कार्बनको मासको रेसियो कति छ त 12:6 छ, 12:6 छ, 12:6 यो सिम्पल रेसियोमा छ। कसरी बनाउने त दुवैमा सानो को छ त्यसले भागा गरेर, यहाँ 6 छ, त 6ले भागा, यहाँ पनि 6, त 2:1 सिम्पल रेसियो है। कुनै एउटा एलिमेन्टको मासलाई तपाईँ फिक्स गर्न सक्नुहुन्छ। एउटा इक्जाम्पल यो भयो। दोस्रो, नाइट्रोजनलाई अक्सिजनसँग रिएक्सन गराइदियो, बनाइदियो 2 और मोर भनिरहेको थियो नि, त मोरको लागि यो भयो। एउटा बनाइदियो N2O, दोस्रो बनाइदियो NO, तेस्रो बनाइदियो N2O3, चौथो बनाइदियो N2O4, पाँचौँ बनाइदियो N2O5। यो 5 प्रकारको अक्साइड बनाइदियो। नाइट्रोजनले अक्सिजनसँग कम्बाइन गर्दाखेरि दिज आर द 5 प्रोडक्ट्स फाउन्ड, 5वटा प्रोडक्ट भन्छ नि। व्हेन 2 एलिमेंट्स कम्बाइन विथ इच अदर 2 प्रोडक्ट्स और मोर, यहाँ मोर भनिहाल्यो। त दुईटा मध्ये एउटा एलिमेन्टको मासलाई फिक्स गरिदिनु यो केसमा पनि। त सबभन्दा पहिले यहाँ दुईटा एलिमेन्ट कुन कुन छ त नाइट्रोजन छ, त यसको मास लेखिदिनु। यसको सामान्यमा मास अफ नाइट्रोजन, अर्को लेखिदिनु मास अफ के अक्सिजन। सबैमा कति कति मास छ पहिले त्यो ल भन्नुहोस्। नाइट्रोजनको मास यहाँ कति छ त तपाईलाई थाहा छ, नाइट्रोजनको रिलेटिभ एटमको मास 14 हुन्छ। त 14 टु जा 28 छ यसको। अक्सिजन कति छ 16 छ, लेखिदियो। यस्तै सबै कोठालाई प्याक गर्नु। नाइट्रोजन कति छ यहाँ 14 छ, अक्सिजन कति छ 16 छ, यहाँ कति छ 28 छ, यहाँ कति छ 48 छ, यहाँ 28 छ, यहाँ 64 छ, 28 छ, 80 छ। एकदम मलाई लाग्छ क्लियर भइराख्नु छ। नाइट्रोजन N2O मा 28 पार्ट्स बाय मास अफ नाइट्रोजन combines with 16 parts by mass of oxygen. In NO 14 parts by mass of nitrogen combines with 16 parts by mass of oxygen. एवं प्रकारले यो लेखिदियो। अब यो दुईटा एलिमेन्टको कुनै एउटा मासलाई तपाईं फिक्स गरिदिनुस्। लौले भन्छ कि जब दुईटा एलिमेन्ट्स कम्बाइन गरेर दुई भन्दा बढी प्रोडक्ट बनाउँछ अथवा दुईटा बनाउँछ र दुई भन्दा बढी बनाउँछ, त कुनै एउटा एलिमेन्टको मासलाई फिक्स गरिदियो भने अर्को एलिमेन्टको मासको रेशियो के हुन्छ सिम्पल रेशियोमा हुन्छ, ल अफ मल्टिपल प्रोपोर्सन हुन्छ। त भन्नुस् कसलाई फिक्स गर्ने? यहाँहरु फिक्सै छ 28 28 28 28। यसलाई मात्रै 28 बनाइदियो भने त फिक्स भइहाल्यो यो मास। त 28 बनाउनको लागि यसलाई कतिले गुणा गर्नु पर्यो 2, त भइहाल्यो 28 है। अब 14 थियो त 16 थियो, अब तपाईलाई यसलाई 2 ले गुणा गर्नु दोबार गर्नुभयो, यो पनि त दोबार भइहाल्छ, यो पनि भन्छ कति त 32 है, किनकि रेशियो त 14:16, यसलाई 28 बनाउनु भयो, यो पनि 32 भइहाल्छ। अब मास अफ नाइट्रोजन के छ त फिक्स छ,
त मास अफ नाइट्रोजन फिक्स भइहाल्यो त मास अफ अक्सिजनको रेसियो कति इज टु कति छ त छ 16:32:48:64:80 र यो भनेको सिम्पल रेसियोमा छ कि छैन छ चेक गर्ने कसरी बनाउने सानोले भागा गर्ने डिभाइडेड बाई 16 1:2:3:4:5 and is the simple ratio में यो हो तपाईको ल अफ मल्टिपल प्रोपोर्सनको इक्जाम्पल्सहरु है यसरी गरेर तपाईले बनाउन सक्नुहुन्छ ल अफ मल्टिपल प्रोपोर्सन यसरी हाम्रो तपाईले कन्सेप्ट क्लियर गर्नुस् हुन्छ अब एलिमेन्ट्री क्याल्कुलेसनको किताब छ यसमा पनि हिसाबहरु छ अब हिसाब बनाउनु पर्यो योसँग रिलेटेड न्युमेरिकल्सहरु बनाउनु होला है यहाँ छ ल अफ मल्टिपल प्रोपोर्सन हेर्नु ल अफ कान्स्टेन्ट कम्पोजिसन तपाईले बनाउनु भएको भएन मैले एउटा बनाइदिएको थिए बाकी तपाईले भनेको थिए बनाउनलाई ल अफ मल्टिपल प्रोपोर्सनको पनि एउटा प्रब्लम देखाइदिन्छु तपाईलाई क्वेशन छ 4 नम्बरको है ए metal forms two chlorides containing respectively 65.6% and 55.95% chlorine so that this data is in accordance with law of multiple proportion यो हुन्छ सो गर्न देखाउनको लागि यसको लागि क्याल्कुलेटर चाहिँ तपाईले गर्नु होला अहिले प्रोसेस बुझाइदिन्छु है यसले भन्छ कि दुईटा मेटल छ मेटल फर्म्स टु क्लोराइड मेटलले क्लोरिनसँग रिएक्सन गर्यो त दुईटा क्लोराइड बनायो कुन कुन त्यो एउटा भयो फर्स्ट क्लोराइड है अर्को भयो सेकेन्ड क्लोराइड जस्तै कार्बनले अक्सिजनसँग कम्बाइन गरियो त दुईटा अक्साइड बनायो नि कार्बन मोनोअक्साइड कार्बन डाइअक्साइड त्यस्तै यहाँ भयो जब फर्स्ट क्लोराइड अर्को सेकेन्ड क्लोराइड फर्स्ट क्लोराइडमा क्लोरिन कति प्रतिशत छ यति रेस्पेक्टिभली को अर्थ छ क्रमशः त फर्स्ट क्लोराइडमा क्लोरिन यति छ सेकेन्डमा यति छ रेस्पेक्टिभली हामी यहाँ लेख्दैछौँ मास अफ क्लोरिन है इन फर्स्ट क्लोराइड कति छ 65.6 है पर्सेन्टलाई हटाइदिए पर्सेन्ट भनेको प्रति सैकडामा अर्थात् फर्स्ट मेटल क्लोराइड 100 ग्राम छ त्यसमा क्लोरिन यति छ त मास अफ मास अफ मेटल कति होला मास अफ मेटल होला कति 100 माइनस 65.6 बराबर कति भइहाल्छ 34.4 भइहाल्छ हेर्नुहोस् प्रतिशत गर्दा 100 ग्रामको यदि फर्स्ट क्लोराइड छ त्यसमा क्लोरिन यति ग्राम छ र मेटल कति ग्राम छ यति ग्राम छ त्यस्तै सेकेन्ड क्लोराइडमा पनि पर्सेन्ट छ यो पनि 100 ग्राम छ त यो कति ग्राम छ क्लोरिन हामी लेखिदिने मास अफ क्लोरिन बराबर कति 55.95 ग्राम र मास अफ मेटल कति भइहाल्छ यहाँ 100 माइनस 55.95 बराबर कति भइहाल्छ 45 त यो 44.05 भइहाल्छ यति ग्राम कति भइहाल्यो दुईटा एलिमेन्ट भनेको यहाँ क्लोरिन छ मेटल छ यहाँ पनि क्लोरिन छ मेटल छ अब तपाईले के गर्ने कि त क्लोरिनको मासलाई फिक्स गरिदिने कि त मेटलको मासलाई फिक्स गरिदिने कसको मासलाई फिक्स गर्ने क्लोरिनको मास फिक्स गर्नुभयो भने मेटलको मास यो दुईटा मेटलको मासको रेसियो सिम्पल रेसियोमा हुनुपर्छ आउँछ भने बुझ्दै कि एकोर्डेन्समा छ अथवा मेटलैको मासलाई फिक्स गरिदियो भने क्लोरिनको मास के भयो त यसरी बुझ्नुहोस् तपाईले चार्ट अनुसार जान्नुहुन्छ त मेटल प्लस क्लोरिन त बनाइदियो मेटल क्लोराइड
दुईटा मेटल क्लोराइड कुन कुन फर्स्ट मेटल क्लोराइड चार्ट अनुसार देखाइदिन्छु जस्तै पढाइदिन्छु त्यस्तै सेकेन्ड मेटल क्लोराइड यहाँ फर्मुला लेख्न मिल्दैन किन मेटल कुन मेटल हो फर्मुला भ्यालेन्सी थाहा हुनु पऱ्यो 1 2 त्यो त्यसले हामी मेटल क्लोराइड लेखिदियो अब मास अफ मेटल निकालिहाल्यो नि हामीले अहिले मास अफ क्लोरिन दुवै निकालिदियो कति छ यसमा मास अफ मेटल कति आयो फर्स्टमा मेटल क्लोराइड मास अफ मेटल आयो 34.4 मास अफ क्लोरिन कति आयो 65.6 सेकेन्डमा कति आयो मेटल 44.05 यो कति आयो 55.95 अब यो दुईटा एलिमेन्ट मध्ये एउटाको मासलाई फिक्स गर्नु यसैलाई फिक्स गरिदिनु त तपाईलाई लाग्छ कि सर 34.4 छ यहाँ 44.2 कि त यसलाई 44.05 बनाइदिनु कि त यसलाई 34.4 बनाउने बहुत अप्ठ्यारो जस्तो गर्नको लागि तपाईले यस्तो केसमा के गर्ने दुवैलाई 1 बनाइदिए युनिटरी मेथडबाट त 34.4 छ त यो 65.6 छ 1 भयो भने कति हुन्छ 65.6 डिवाइडेड बाइ 34.4 भइहाल्छ यो 1 भयो भने कति हुन्छ यो 55.95 डिवाइडेड बाइ 44.05 यहाँ जे भ्यालु आउँछ यहाँ जे भ्यालु आउँछ त्यो दुवै भ्यालु के हुन्छ त सिम्पल रेशियोमा हुन्छ रुपम क्याल्कुलेटर यो युनिटरी मेथडबाट जाने हो फर्स्ट यसरी हामी लेख्न सक्छौं नि 34.4 ग्राम मेटल reacts with कति यो सिकाइदिन्छु युनिटरी मेथड 65.6 ग्राम त 1 ग्राम को लागि कति त 65.6 भागा 34.4 गर्नुस् 65.6 डिवाइडेड बाइ 34.4 बराबर आयो कति 1.9 आयो 1.906 यो आयो यसमा गर्नु त्यही मेथडले यति ग्रामले यति ग्राम छ 1 ले कति गर्छ यति बट्टा यति भइहाल्छ 55.95 डिवाइडेड बाइ 44.05 बराबर भयो 1.27 अब हेर्नुहोस् यो गर्ने हामी इक्जाम्पलमा के गर्छ यहाँ जे छ त्यसलाई अर्कोमा तर यहाँ भ्यालु हुँदाखेरि हामी के गर्ने दुवैलाई 1 बनाइदिने न्युमेरिकल प्रोग्राम दुवैलाई 1 युनिटरी मेथड यति छ यति 1 भयो भने यति 44.05 छ त 55.95 1 भयो भने यसमा डिवाइड गरेर 1.270 आयो अब हेर्नु त मास अफ मेटल इज फिक्स हियर when mass of metal is fixed then ratio of mass of chlorine को मास को रेशियो कति भन्छ 1.906 is to 1.270 यो हो अब दुवै सिम्पल मा छ कि छैन कसरी गरेर भागा गर्ने यसमा सानो यो सानो छ 1.270 यहाँ पनि भागा 1.270 यो भ्यालु तपाईको यो भ्यालु कति त यहाँ लेखिरहेको छ यसको रेशियो यो भ्यालु भयो 1 यो भइहाल्यो कति गरिदिनुस् 1.906 डिवाइडेड बाइ 1.27 बराबर 1.5 आइहाल्यो 1.5 अब हेर्नुस् यो आयो 1.5 यो भयो 1 अब यो जब फ्र्याक्सनमा आइहाल्छ पोइन्ट्समा आउँछ त हामीले यस्तो सुइटेबल नम्बरले गुणा गर्ने यो होल नम्बरमा कन्भर्ट हाल्छ सिम्पल रेशियो बनाउने तरिका यो हो कि सबभन्दा पहिले सानो जे छ त्यसले भागा गर्दाखेरि यदि होल नम्बरमा आइहाल्यो त प्रब्लम छैन यदि फ्र्याक्सनमा आयो भने त्यो फ्र्याक्सनलाई यसरी दिमाग लगाउने कि त्यो भ्यालुले गुणा गर्यो भने जो होल नम्बरमा कन्भर्ट हुन्छ त 1.5 ले कतिले गुणा गर्नु हो यो होल नम्बरमा त 3 भइहाल्छ 2 ले गुणा गर्यो भने यो होलमा 2 ले गुणा गर्नु होलमा 2 ले यो भइहाल्छ 3 यो भइहाल्छ त 2 and is a simple ratio यो छ त्यसैले यो हामी लेख्छौ यो डाटा दिस डाटा इज accordance with law of multiple proportion एउटा प्रब्लम बनाइदिए बाकी तपाईले बनाउनु होला र भने सम्पर्क गर्नु होला बस आज यति राख्ने धन्यवाद नमस्कार